नेपाल प्राकृतिकटे रोस्रेबसे बिन्ताङ्गन सेहेच लिसाले इलाक मिटाङ पहाड हटे तराईयो प्राकृतिक विविधता लख हिकार जात जाति रोस्रेबस धर्म छ्यापवाङ्न होटन विविधताले होट छान्नाङ बिन्ताङ्गो पर्यटकको के नेपालका ढलिङ सेहेच राहाके लिस आले बिन्ताङ्गो चु घाङ्च मिताङको आङ के घाङ्च मिताङको कथा बिन्ताङ्गो पट्ट दिनाङ घाङ्च मिटाङ सगरमाथा शान्तियो दूत भगवान गौतम बुद्ध फुन्च लुम्बिनी वीरताय भिन्ताङ चिन्डिच वीर गोर्खालीकुङ लिस नेपाल काठमाडौँ उपत्यका अघेरो नेवारी सभ्यता हटै लिसाङ्गेच हेकार जात जातीय लहुलहु सभ्यता हटै चिन्डियाको कथा विशिष्ट रोसको लेमालेको प्राकृतिक सेहेच कठै नेपालो लहु कला रोस हटै छ्यापे भिन्ताङकेन लोभाइडिके कानुङ अमूल्य सम्पत्तिको आले प्रकृति हटै नेपाली समाज इन्च लहु रोस्कुङ मूल छ नेपाली समाज विशेषताले हिकेर्याङ होसै प्राकृतिक भुवनोट हटै क्षेत्राङ मुच हिकाट जात जातिकुङ लहु लहु डोट कला रोस मन्डिच कुराको छ्यापटै सभ्यता नुङसेटको र लिएको यसै हिकाट भित्रियो काठ लहु विशेषता बुच्च जातिआले मगर मगर जाति नेपालो काठ मूली जाति भित्रियो काठ मूली हटै अघेर हुँडा मुच जनजाति कुवाङ काठमुली जाति आले मगर जाति लहु चिन्डिया कठाउ सभ्यता नेपाली झाङ लोच नुङसे बुचल्यो नेपालो टुन चुटुन जोङहाङले च मगर जाति नेपालो विशेष जातमा मगरा क्षेत्र एकाट झाङाङ अघेर हुँडान लहु सभ्यता बुम राहमले अघेर हुँडा मुम राहच लाङ्घा इमकुआङ मगर जातियो विशिष्ट चिन्डिया झल्कै ढिके विशेषताको लेखो मगर जातियो हिकाट हाङकोइ रात जात छ मगर जोङको बाइसी चौबिसी जोङ नुनिङ नेपालकै काठ खासप्याक पट्ट नेपालिस छानके टाका होस नुनिङ काठ डोट काठ रोस लख राज्य नीतिकुङ कारण अरू जातिकुङ लख विशेष जातमा नेपालो मगर जातिकुङ डोट रोस रेबस्कु र माके थालकाङ नुनिङ रिन्ढाकले छ मगर जातिकै लहो माचै नुङच ढुट रोस रेबसको के जीवाटकी हटै झाङसाके जातके परिशिष आवश्यकता के वारमा मगर जातिको के सामाजिक रूपाङ काठ जाटाकमा हिकाट गुमस्टाको खासके थाल्छ हटै नुनिङ नेपाल मगर गुमस्टा झाङसाक छ दिनले इसा नेपाल मगर गुमस्टाए पट्ट मगर समुदाय ढुट रोस छ्याप हटै चिन्ट्याकी जोगेडीमा इच्यो झाङसाक हटै बढैटिके बाटी लैस हटै लहु हक लोयाटके दिनके हिकाट खाले रिनाक हटै सामाजिक काजसको जात छ दिनले नेपाल मगर गुमस्ताए लहु माकाङले च हिकाट भोया हटै मूल छ गुमस्ताको र खासमा लहु लहु क्षेत्र हटै वर्गौ सिहिच हटै जीवाटके बाटी र सामाजिक काजसको केच छ जात छ डाङ्गे मगर सिप्या मगर मास्टो मगर रेन्जा मगर गेस्चकु मगर कर्मचारी मगर रोस मगर रिक्चकु मगर सम्पर्क समन्वय लख भोया गुमस्टा हटै हिकाट मोल्च गुमस्टाको खासमा हिकाट काजुसको जात छ दिनले यसै क्रमाङ विशेष जातमा पर्यटन क्षेत्राङले च काजु चाटकी पर्यटन व्यवसायी हटै पर्यटनो क्षेत्राङ लैसको के काजु चाटमा नेपाल मगर पर्यटन समाज हो के र खासमा काजुसको जात छ दिन्दे नेपाल मगर पर्यटन समाज विशेष जातमा मगर पर्यटन व्यवसायको सिहिच बाटी लोयाट कठा मगर जाति कठा पर्यटन क्षेत्र काजुसाङ हिकाट काजुसको जातमा राहामले छिनियो मासबाराङ इसै नेपाल मगर पर्यटन समाज जात छ काजुसो बार्याङ सामग्री लाम राहमन इस समाज नेपालो पर्यटन क्षेत्र झाङसाक्के बाटी विशेष जातमा मगर जाति कठा मोलम लिच हिकाट नुङसेट सामाजिक रोस्रेबस प्राकृतिक पर्यटन झाङसाक बाटी हिकाट काजुसटै लङ्घनको जात छ डिङ्गे विशेष जातमा मगर जातिकुङ अघेरो थाकथलो हटै लाङ्घा कुवाङ लिच मगर लहु रोस्रेबसको कि जीवाटके हटै झाङसाके कठाकठै होस्कुङ प्रचार प्रसार जातके हेकाड्याङ भित्रियो हटै बहिरियो पर्यटन झाङसाक छानके लिचै हुन्छ लाङ्घा थामकुङ झाङसाक हटै प्रचार प्रसारको र जात चाहिँ राहामले छिनी मासबाराङ गोर्खा जोङो हुन्नाओ भुम्लीचोक गाविस हटै इन्नाओ गण्डकी गाउँपालिका हो भुम्लीचोक लाङ्गा हो भुम्लीचोक भैरवी होमस्टे ट्रिप जाच बार्याङले छ सामग्री लामा राहमाना हुन्नाङ्गो गाविस भुम्लीचोक हटै इन्नाङ्गो गण्डकी लाङ्गापालिका वडा नम्बर टु आङ परिस्के इच भुम्लीचोक लाङ्गा अरू कुराको कठाकठै ढलिङ पर्यटन सम्भावना बुझ लाङ्गाले प्राकृतिक स्रोते पिङ्च हटै जैविक विविधताए पिङ्च इस लाङ्गा सामाजिक हटै रोस्रेबसो हिकाटे र पिङ्चले सामुद्रिक सतहिङ निसभोङ केचु टुन मिटर हटै
फिस्लिङ त्रिशुली नदी किनारा काठबाङ टुभोङ बाङ्गानिस मिटर भैरवितार लिच लाङ्घाउ अछाम्स निस टुन दशमलव के बाङ्गा डिग्री हटे देशान्तर केचु बोली दशमलव टु के डिग्री लिच ले इसलाङ्घाउ नम्खारलाग ग्याल्चोक पश्चिमलाग टाङ्लीचोक उत्तरलाग दर्बुङ हटे दक्षिणलाग त्रिशुली नदी पर्सले मगर जातिको ढलिङ्गेच इसलाङ्गाङ गुरुङ नेवार चेपाङ दमाई कामी लखत जात जातिको र मुमलेको मगर पर्यटन समाजी नेपाल मगर गुमस्थाउ नामुली नवीन रोका मगर कथा पर्यटन व्यवसायी सामाजिक अभियन्ताका हो पत्रकार कथा हिकाट क्षेत्र करङ्च भर्मीको लामा होसलाङ्गाङ नुङमल्या काठमाडौँ नुङ्च टोलीके फिस्लिङ त्रिशुली नदी किनाराङ लिच काठ त्रिसोटाङ होलाको ज्यादको परिकार कथा भव्य मनिटा जातपल्या होसनुनिङ फिस्लिङिङ झोरुङ्गे पुल तारिसम भनेखिङ भुम्लीचोक टाक्स टोलीके लाङ्घाङ टाक्नाङ पञ्चे बाजा सार माला हटै होलाको ज्याचकुडा मकै भटमास गुन्द्रुको अचार सेल बेस्काम सुन्तला दही राङकाउ खान कठाउ सगुनी करङ्च मनिटा जातमल्या भुम्लीचोक इमुकी मासबारो गलाम्फोस हटे मनिटा मासबारङ नेपाल मगर गुमस्थाउ नाउमुली नवीन ढोका मगरे नेपालो पट्ट डेनाङ अघेरो मिचार राजनीतिक विद्रोह जातकी सहित लखन थापा मगरके आर्मिट चै मगरात नुङसेडबुच गोर्खा जोङे ढलिङ कराङच काजुस जात चेचै भुम्लीचोक इमुकी मासबारे इस क्षेत्र पर्यटन प्रवर्धन कठाकठै इलाको मगर जातिकुङ रोस रेबस नुङसेडको के र जानसके विश्वास डाच नेपाल र नेपाली जनताको मुक्ति र स्वतन्त्रताको लागि यो देशमा पहिलो पटक अधिकार नपाए खोसेर लिनुपर्छ। यदि जनताले अधिकार पाएन भने विद्रोह पनि गर्नुपर्छ भन्ने मान्यताका साथ गोर्खा जिल्लाले नै यो भूमिले नै जन्माएको लखन थापा मगर यो देशको प्रथम राजनीतिक विद्रोह गर्ने यो देशको प्रथम सेठ लखन थापा मगर कता कता तपाईँहरूको यो नयाँ अभ्यास र प्रेस हेर्दाखेरि म खुसी पनि भइरहेको छु। अवश्य पनि नेपालको इतिहासमा गोर्खा गोर्खाली जनता र गोर्खा माटो जो मगरको ऐतिहासिक माटोलाई यदि हामी बाहिर राखेर विश्लेषण गऱ्यौँ भने नेपालको इतिहास उपुरो हुन्छ। नेपाल मगर पर्यटन समाजले आफ्नो पुर्ख्यौली थाकथलो बस्तीहरूमा हाम्रा पुर्ख्यौली व्यवसायहरूलाई पेसाहरूलाई कसरी आधुनिक चाहिँ पेसासँग चाहिँ तपाईँको रूपान्तरण गरेर त्यो समाजलाई आर्थिक हिसाबले समृद्ध बनाउने सामाजिक सुधार गराउने त्यो सुधार हुनु भनेको त्यो समाजका कुनै पनि समुदाय त्यो वर्ग अथवा त्यो समाज मात्र होइन त्यो भूगोल मात्र होइन सिङ्गो देशले चाहिँ तपाईँको एउटा विकास गर्नु हो। त्यस कारणले जो पर्यटन व्यवसायी साथीहरूले जुन तह र तप्कामा बसेर तपाईँहरू अगाडि बढ्नु भएको छ यो एउटा राज्यले गर्ने कदम हो। गोर्खाले धेरै ऐतिहासिक व्यक्तिहरूलाई जन्माएको छ जो गोर्खाले जन्माएको जुन ऐतिहासिक व्यक्तिहरूको ठाट ठोलोलाई समेत एउटा पर्यटन चाहिँ तपाईँको स्थलको रूपमा चाहिँ हामीले परिणत गर्नको लागि पनि तपाईँहरूको बिल्कुल भूमिकाको खाँचो देखिएको छ। त्यो मात्र होइन नेपाल परिवर्तनको क्रममा लखन थापा मगरको विद्रोहदेखि लिएर 10 वर्ष जनयुद्धसम्ममा मगर बस्तीका र मगराटका जनताहरूले ठुलो बलिदान दिएका छन्।
त्यो बलिदानी बस्तीहरूलाई पनि पर्यटन व्यावसायिक रूपमा हामीले रूपान्तरण गर्न सक्छौँ। पर्यटन चाहिँ तपाईँको बस्तीको रूपमा हामीले रूपान्तरण गर्न सक्छौँ। त्यसैले त्यसमा समेत म सम्पूर्ण पर्यटन व्यवसाय साथीहरूलाई आफ्नो योजना र आफ्नो क्षमताहरू प्रयोग गर्नको लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु, जसले हाम्रो देश हाम्रो समाजलाई आर्थिक र सामाजिक हिसाबले विकसित पार्नको लागि त्यो पुग्नेछ। भुम्बिचो कटी इलाक आलाको लाङ्घाउ लहुन मगर रुस कौडा चुटका टोलिए कौडा रुस डाम पाउनाको के कराङ्च मरिटा कठा मराङ्च यहाँ मल्या नाग्छ कौडा लिङ स्याटो प्रशंसा जाचे हुन्नाउ नेपाल पत्रकार कराङ्च गुमस्थाउ अघिर मुली सचिव उजिर मगरी भुम्बिचोको लहु चिन्डिया के स्थापित जातकी वर्षकी सुझाव यहाँकाङ भुम्बिचोक होमस्टेकी त्रिशुली ऱ्याफ्टिङ राहाके पर्यटकको केर ज्योतिषम झाङसाके वर्षकी डेकाङ यहाँ बहिनीहरू कौडा देखे यो कौडाको बडो रस छ। सामान्य त्यो दम्फुमा तपाईँहरूको काँटा कतिवटा हुन्छ? 32 जस्तो हुनुपर्छ। मगरको आइदिन्छ त्यो अनुसार जुन ढङ्गले नाचो भयो त्यो नाचो बुढी गण्डकीको छाल जस्तो चलिरहेको छ। त्यो बुढी गण्डकीको छाल हो, हाम्रो प्रकृतिसँग त्यो सम्बन्ध छ। हो यहीँबाट चोर्नुहोस् मगर आएको, तपाईँले यहीँसँग गर्नुहोस्। तपाईँहरूको आज म यहाँ होमस्टेमा बस्नेछु र तपाईँले यहाँ आइदिन्छ के दिनुहुन्छ? अहिले यहाँ पाउने गुन्द्रुक, यहाँ पाउने मकै खाजा, यहाँ पाउने भटमास पोका पार्नुहोस्। तपाईँले पोका पारेर बेच्दा कति पर्छ भन्ने कुरा आइदिनु। यही गुन्द्रुक अहिले हामीले भोजनगिरेमा खाँदाखेरि यही खाजा खाँदाखेरि 2500 प्लेट खाना खाइरहेको छ हामीले भोजनगिरेमा, र यहीँको मगर कौडाको स्थलले देखाइदिइरहेको छ। त्यसलाई हामीले कसरी प्रमोट गर्ने? भुम्ली चोक गाविस योबाट सुरु हो। अहिले राज्यले राज्य पुनर्संरचना गर्दाखेरि 5 नम्बरका अन्य मगर समुदायको क्लस्टर मिलाउँदा यहीँदेखि सुरु हुन्छ यो यात्रा। त्यस कारणले सबभन्दा पहिले यति बेलासम्म आफ्नो मगर समाजको आफ्नो मगर सङ्घको क्लस्टर बारेमा मगर सङ्घ अध्यक्षले भन्नुभयो, तपाईँको हजार माइल हिँड्ने यात्राको पहिलो यात्रा यहीँबाट यहाँबाट सुरु गर्नु होला। भुम्ली चोकको आइडेन्टिटी के हो? सबभन्दा पहिले तपाईँले आइडेन्टिटी दिनुभयो भने तपाईँहरूको प्रचार प्रसारले हामीले गर्ने हो। अहिलेसम्म भुम्ली चोकमा यति नजिकै जम्मा 11 किलोमिटरमा होमस्टे छ, त्यहाँ तल तपाईँहरूको प्रचार देखिन्न। एउटा उदाहरण दिन्छु, जुन त्रिशुली रफ्तारले बोकिरहेको छ, दुईवटा कुरा जानकारी बनाउन चाहन्छु। नेपालमा ऱ्याफ्टिङ सम्बन्धी र सबैभन्दा बढी त्रिशुली पुज्ने दुईवटा मगर छन्। एउटा हाम्रो आइडियो त्यहीँ हुनुहुन्छ, नाम हल आइडियो भनेर त्यहाँ सबैले चिन्छन्, जसले त्रिशुली सबभन्दा बढी बुझेको छ। अर्को हाम्रो मेघालय, नेपालले दुईवटा मात्रै बिग्रेको छ, त्रिशुलले कुन ठाउँमा गाड्छ कुन ठाउँमा करेन्ट कटिन्छ भने उहाँले सम्पूर्ण बुझ्नुभएको छ। भुम्लीचोकको भुम्लीचोक माध्यमिक सिपालो हुन्नाउ वापा पदम थापा मगरी भुम्लीचोकको सेट मिनिहा चाहिँ मगरको ढलिङ लेच इस क्षेत्राङ सम्भावना ढलिङ लेढ्याङ र पाके अध्ययन अनुसन्धान हटे प्रचार प्रसार माले नाङ नुन्लाक परिस हुस्काङ उसकै भुम्लीचोक लाङ्घा धेमाङ लेच नुङसेट लेच भैरवी थान्के सिम कठा जीवाटके
माइकनाङ उन्नाउ अघिरो सम्पदाको मामन हुन्छ डेकाङ। हाम्रो भुम्ली चोक काठमाडौँबाट करिब 100 किलोमिटर, पोखराबाट पनि करिब 100 किलोमिटरको दूरीमा अवस्थित हाइवे पृथ्वी राजमार्गको फिस्लिङबाट त्रिशुली नदी पारिरहेको गोर्खा जिल्लाको हाइवेसँग जोडिएको गाविस भएर पनि एकदमै विकट गाविसको रूपमा चिनिने भुम्लीचोक गाविस आदिकालदेखि नै जनजातिहरूको बाहुल्यता भएको गाविस हो। यहाँको जनजातिहरूको रूपमा भन्नुपर्दा मगरहरूको बाहुल्यता भएको यो गाविस वास्तवमै खोज अनुसन्धान र सम्भावित क्षेत्रको खोजीको अभावमा र प्रचार प्रसारको अभावमा धेरै सम्भावना बोकेर पनि पछाडि परेको गाविस हो। त्रिशुली नदीमा झोलुङ्गे पुल तरिसके पछाडि करिब 11 किलोमिटरको उकालो बाटो पश्चात आइपुग्छ भुम्लीचोक गाविस। गाविसको शिरमा रहेको भैरवी मन्दिर जो जीर्णोद्धार अवस्थामा रहेको छ, जुन मन्दिरमा गएर दर्शन गर्दा जस्तो सुकै मनोकामना पनि पुरा हुने विश्वास गरिन्छ। त्यति मात्रै नभएर भुम्लीचोकको शिरमा रहेको भैरवी टार मसिना साना साना थुम्काहरूले बनेको, चारैतिर हरियाली जङ्गलले घेरिएको अत्यन्तै सुन्दर टार, यो टार वास्तवमा भुम्लीचोकको आकर्षणको केन्द्रबिन्दु रहेको छ। गुरुङ, मगर, चेपाङ, नेवार र दलित एवं केही छिटछिट ब्राह्मणहरूको बस्ती रहेको भुम्लीचोक, मगरहरूको संस्कृति, गुरुङहरूको संस्कृति, नेवारहरूको संस्कृति, आफ्नै संस्कृतिले धनी गाविस हो भुम्लीचोक। तैपनि विभिन्न जो यहाँ गाविसमा रहेका, गाविसमा घर हुने पढे लेखेका जो अग्रजहरू, जो बुद्धिजीवीहरू दुई चार अक्षर पढेपछि भुम्लीचोकबाट माइग्रेसन भएर सेवा सुविधाको खोजीमा अन्तै बसाइ सरेर जाँदा यहाँ शैक्षिक हिसाबले पछाडि परेका, आर्थिक हिसाबले पछाडि परेका जनसमुदायहरू मात्रै रहन गएकोले हाम्रो भुम्लीचोक पछाडि परेको हो भन्ने हामीलाई महसुस भएको छ। अर्को कुरा, अब निकट भविष्यमै बन्दै गरेको बुढी गण्डकी जलविद्युत आयोजना यो अत्यन्तै पर्यटकीय हिसाबले आकर्षणको केन्द्रबिन्दु, जसको लाभान्वित हुने गाविसहरू मध्ये हाम्रो भुम्लीचोक पनि एउटा गाविस हो। भैरवी मन्दिरको नजिकै रहेको पहाडको टाकुरामा बसेर हेर्ने हो भने बुढी गण्डकीको जलाशयुक्त क्षेत्र, जुन जलाशयलाई अत्यन्तै नजिक रहेर हामीले निहाल्न सक्छौँ। त्यति मात्रै नभएर प्रचार प्रसार तीव्र रूपमा हुने हो भने, विकासको गतिमा अगाडि हुने हो भने हाम्रो भैरवी जुन भुम्लीचोकको चाहिँ शिरमा रहेको भैरवीको डाँडा चुचुरामा एउटा भ्यू टावर बनाउने हो भने यहाँबाट करिब 16-17 जिल्लालाई हामी यहीँबाट बसेर अवलोकन गर्न सक्छौँ। 16-17 जिल्लासम्म हामी देख्न सक्छौँ। भैरवी मन्दिरमा एउटा यति ठुलो घन्टा, मन्दिरमा यति ठुलो घन्टा थियो, अरे म पनि अहिले अरे भन्न बाध्य छु, यति ठुलो घन्टी थियो, घन्टा थियो अरे, जुन घन्टा बजाउँदा धादिङको नलाङ सलाङ नजिकका जिल्लाहरूको, नजिकका गाविसहरूको हरेक ठाउँमा सुन्न सकिन्थ्यो अरे, तर संरक्षणको अभावमा जसलाई सम्वर्धन गर्न नसक्दाखेरि त्यो घन्टा अहिले कहाँ, कसरी विलीन भएको छ, कहाँ पुगेको छ, त्यो हामीले भन्न सकेका छैनौँ, हामी अनुमान लगाउन सक्दैनौँ। तैपनि जहाँसम्म लाग्छ भुम्लीचोकको शिरमा रहेको जुन चौर छ, जसलाई हामीले अहिले
एउटा खेल मैदानको रूपमा एउटा छुट्टै रूपमा विकास गर्नको लागि हामी मगरहरूकै सक्रियतामा त्यो कार्य पनि थालनी भएको छ। त्यो चौर हाम्रो भूमिचोकको मुटु हो जसले लाखौँको संख्यामा आन्तरिक एवं बाह्य पर्यटकहरू तान्न सफल हुन्छ, म विश्वस्त छु यसमा। होलाको समाजसेवी चित्रबहादुर सारु मगरी पाहुनाको के विशेष जिलो यहाँ चाहिँ भूमिचोक क्षेत्र हो। प्रचार प्रसार हटै जाङसाको बाटी लङ्घन जातमा यहाँ के बाटी आग्रह जातमा लेकाङ। हामी मगरहरू अथवा भुम्लिचोकवासी सम्पूर्णवासीहरूलाई कसरी माथि उठाइदिनु हुन्छ भन्ने यहाँबाट मूल्याङ्कन गरिदिनु होला, हामी आशा राख्छौँ। हटै होलाको अघिर पुस्ताकै लिङ्की होलाको भाकाङले छ लिङ्को र डामरेकाङ। लहुन खालो टिमको लेच सिह चलाङ्गा बुटा पिङ टार्स्या छ जाप्च सुन्तला रेच सिह च होलाको भर्मेको लाङ्घ्रिङ डाङ्के सिह च मिटाङ श्रृङ्खला अटै प्राकृतिक डाङ्चको नुङ्से पुच भैरविधान अटै कौरा चुटका होलाको लहु भाका कठै पञ्चे बाजा लख होलाको लहु रोस रेबस ज्याच कुराको साक्षीकै सेन र म्याके माहेक छ ले होनाङ कच्ची मोटर लाम ताक ड्याङ्ग त्रिशुली नद्याङ पक्की फुल खासमा माल्या इन्नाङ त भुम्लीचोक नुङ्के फिस्लिङ पक्की फुल खासमा भ्यामले हटे चमचम जिबाटके परिस्के डेम रिन्ढाक डाङ्च हुनाउ यामो अवस्था इन्नाङ भैरवी थानके जिबाटके हटे खासके भैरवी टाराङ रेस्टुरेन्ट लख हिकाट भौतिक संरचनाको मोटर लामके सेहेच र खासमले हटै इन्नाङ होलाक भैरवी लाङ्गाली रेन्जा घुमुस्टाके खासमा काजुसको जातमले मगर पर्यटन समाजी आल्च टोलिङ सुरु छान्छ भुम्लीचोक होमस्ती प्राकृतिक रोसरेबस जाप्स सुन्तला लख फलफुल हटै मेटलख कृषि उत्पादनको स्वाद परम्परागत जीवनशैली के ओस्के हटे अनुभव कठै नुङसेट पर्यावरणीय कुराको अध्ययनु बाटी र ढलिङ सम्भावना बुचले नाकुर इन्हाङ गण्डकी लाङ्गापालिका वडा नम्बर टुवाङ लेच भुम्लीचोक होमस्ट्याङ नाटाका स्याङ पक्कै न काठ फरक खाले स्वाद फरक अनुभूति हटे मगर हटे होलाको हिकाट जातीय लहु रोस रेबसाङ मराङके हटे काटे छिन आले ढ्याङ र पट्टकुरा म्याकम होलाक्न भाके हेक्टनिस इन्च लहु लाङ्गा हटे रोसकुङ जीवातके हटे झाङसाक जात चाहिँ पर्यटन प्रवर्धन कथा आर्थिक आय आर्जनको र जात चाहिँ पट्ट समाज हटे नेपालकिन समृद्धि लाम लाग नुनकी र भूमिका गेस्की एकदमै